यति बेला मान्छेहरूले यो बचत तथा ऋणको कारोबार गर्ने सङ्घ संस्थाहरूले चाहिँ एउटा मात्रै उद्देश्यको काम गर्न पाउँछन्, यिनले कसरी उत्पादनको काम गर्छन् भनेर पनि भनेको सुनिन्छ नि। अहिले समग्र रूपमा हेर्दा नेपालमा बचत तथा ऋण सहकारी संस्थाले नै पुँजीको कलेक्सन गरेको छ। ऐनले बाँधेर केही कुराहरू त खोलेको छ, ऐनले पर्याप्त रूपमा काम गर्ने अधिकार दिएको छैन। हजुर। र हामीले स्वभावै त बचत तथा ऋण कारोबार गर्ने संस्थाहरूले त्यही गर्ने, बचत तथा ऋण नै गर्ने हो। हजुर। तर अब केही कुरा अब तत्काल अहिलेको विद्यमान परिस्थितिमा नेपालका सहकारीहरू उत्पादनसँग जोडिनुपर्ने तत्काल आवश्यकता हो। हजुर। र अब त्यो चिजलाई हामीले विशिष्टीकृत सहकारी सङ्घ मार्फत, त्यसपछि गएर हाम्रा आबद्ध भएका संस्थाहरूलाई परियोजना दिएर अब कुन विधि, एउटा विधि अब सहकारी ऐनले त अलिकति बाँधेको छ, उत्पादनसँगै जोड्ने कुराहरूलाई अगाडि प्राथमिकताका साथ अगाडि बढाउने कुरामा यो सहकारी सिङ्गो सहकारी अभियान, नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ, यसले पनि हामीले पनि अब यो युवा परिषदसँग पनि हामीले सहकार्य गरेर युथ इन्टरप्रेनरसिप प्रोग्रामहरू, सोसियल इन्टरप्रेनरसिप प्रोग्रामहरू, यिनी प्रोग्राम र अवेरनेस कार्यक्रमहरू अगाडि बढाएका छन्। युवा उद्यमी कार्यक्रमहरू, सामाजिक उद्यमी कामहरू, यिनी चिजहरूले पनि उत्पादनसँगै जोडिने, उत्पादन र श्रमसँगै जोडिने विधिबाट स्थापित गर्न खोजिरहेका छन्। त्यो दिशालाई केही बाँधिएको छ, बाँधेको यो चिजले, अभियानले अगाडि बाटो देखाउँदै जाने हो, पछाडि ऐन नियमावलीहरू संशोधन गर्दै जाने हो। त्यो दिशामा यो सिङ्गो सहकारी अभियान त्यो दिशातर्फ अगाडि बढेको छ। तपाईँले भने जस्तै बचत तथा ऋणका सहकारीहरूले बचत तथा ऋणको मात्रै काम गर्छन्, वित्तीय मात्रै काम गरे भनेका छन्। मूलत सहकारीले हामीले बचत तथा ऋणको काम गर्दै गर्दा सामाजिक उत्तरदायित्वको काम गरेका छौँ। राज्यलाई चाहिने भन्दा पुरा हामीले एउटा ठुलो मात्रामा पुँजी कलेक्सन गर्ने एउटा ठाउँ स्थापित गरेका छौँ। सिङ्गो अभियान 48 सालमा 800 का हाराहारीमा भएका सहकारीहरू अहिले 29,000 सहकारीहरू हामी यहाँ बनाइसकेका छौँ। अझै डेटा प्रष्ट आउन बाँकी नै छ। यो विधिमा अगाडि बढाउन गएका छौँ। अब स्वत ऐन र नियमले धेरै कुराहरू हातखुट्टा बाँधिदिएको छ, तर पनि यद्यपि त्यो बाँध्दै पनि अब चिजलाई अगाडि बढाउने दिशामा अगाडि बढेको छ। जस्तो एकातिर नेप्सुनले चाहिँ सहकारी मर्ज अभियानको रूपमा जानुपर्छ भनिरहेछ होइन, उसले कार्यक्रमहरू पनि गरिरहेछौँ, देख्छौँ हामी। अब फेरि अर्कातिर चाहिँ स्थानीय पालिकाहरूले सहकारीहरू बटाबर दर्ता पनि गरिरहेछ भनेपछि यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ? नै यसलाई अब हाम्रो सिधा हिसाब किताब के छ भन्दाखेरि हामी समूहमा आधारित सहकारीहरू होइन, हामीले छरिएर रहेको पुँजीलाई केन्द्रीकृत गर्नलाई एकले सबैलाई एकलाई भन्ने मूल ध्येयका साथ मूल मेन प्रिन्सिपललाई हामीले अगाडि बढाएका छौँ। हामीले गर्न खोजेको के भन्दा छरिएर रहेका सहकारीहरूलाई पनि एक ठाउँमा गराएर पूर्ण वित्तीय कामहरू त्यहीँबाट गर्ने, सदस्यले पूर्ण वित्तीय आफ्ना आवश्यकताहरू त्यहीँबाट पूर्ति गर्ने एउटा चिजमा अगाडि बढाउनको निमित्त मर्जरको कुरालाई हामीले अगाडि लिएका छौँ। हामीसँग आबद्ध भएका संस्था शेयर सदस्यहरू, हाम्रा प्रारम्भिक संस्थामा आबद्ध भएका शेयर सदस्यहरू, उहाँहरूले आफ्नो वित्तीय आवश्यकताको लागि ब्याङ्क धाउन नपर्ने स्थिति गराउनको निमित्त एउटा शक्तिशाली एउटा मर्ज गरेर ठुलो एउटा संस्था बनायौँ भने सबै आवश्यकताहरू, उसलाई छोरीको बिहादान गर्न लोन लिन पऱ्यो, व्यवसाय गर्न लोन लिन पऱ्यो, उसको चाहिने भन्न पऱ्यो, शिक्षाको लोन लिन पऱ्यो, गाडी किन्न लोन लिन पऱ्यो, घर किन्न लोन लिन पऱ्यो भने अरू वित्तीय सङ्घ संस्थामा नदाइकन सहकारीमा आउनको निमित्त त्यो एउटा गाँठो बनाउनको निमित्त हामीले यो मर्जरको कुराहरूलाई प्राथमिकताका साथ लिएका छौँ। यो मर्जर भन्दैमा यसलाई फोर्सफुल मर्जर, यसलाई जबरजस्त भोक्रे ठ्याक लगाएर दुईवटा समूहहरू बिच स्थापित भएका संस्थाहरूलाई त्यो गर्न खोजेका होइनन् कि त्यो संस्थाहरूलाई आवश्यकता हेरेर त्यो संस्थाहरूको लागि मिल्दो जुल्दो त्यहाँ सबै हित चित्त मल सबै मिल्ने भयो भने बल्ल मर्जरमा जाने हो। मेरो त्यो मर्जरमा यो फोर्सफुल्ली मर्जर होइन। यसमा म यो विषयमा मेरो फरक धारणा छ छुट्टै। सहकारी संस्थाको मर्ज गर्ने हो, मर्ज कहाँ के मिल्नेसम्म मर्ज गर्ने हो, नमिल्ने चिजलाई ल्याएर मिलाएर त भएन। अब त्यो दिशामा मर्जर पनि एउटा प्रमुख पार्ट हो। र स्थानीय पालिकाहरूले आवश्यकता, हामी त संविधानको नैसर्गिक अधिकारभित्र 30 जना नेपाली नागरिकहरूले सहकारी खोल्न पाउने, बचत तथा ऋणका सहकारीहरूलाई त छुट्टै एउटा विधि बनाइदिएको छ र सहकारी खोल्न पाउने राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यता अनुसार संस्था खोल्ने एउटा संविधान सम्मत र ऐन र नियमावलीले पनि त्यसलाई चाहिँ निर्दिष्ट गरेको छ। त्यो कामहरू अगाडि बढ्दै सहकारीहरू खुल्दै जाने, सबै आबद्ध हुँदै जाने। अहिले 29,000 छन्। हामीले ठुलो सहकारी गरेर थोरै त बनाउने भनेका छौँ, धेरै पनि हुनसक्छ नि। समृद्धिको यात्रामा गएका छौँ हामीले अघि नै धेरै चर्चाहरू राज्यले पनि भने 3 त सरकार, निजी र सहकारी भनेको छ।
सहकारीहरूलाई कहीँबाट लगेर ठुला वित्तीय संस्थाको प्रभावमा परेर आकुसिहाल्ने कामहरूलाई त्यो दिशामा जाने होइन। अब त अगाडि बढाउने अब त हामी 75,000 भनेका छौँ, समथिङ 75 लाख कति सदस्यहरू बनाएका छौँ भनेपछि हामी त 2.5 करोड 3 करोड नेपालीलाई सबैलाई सहकारीमा आबद्ध बनाएर सहकारीको यात्राबाट समृद्धिको चिजहरूलाई अगाडि बढाउने हो। र अब यो कुरा मर्जरको कुराहरूलाई तपाईँले तत्कालो हामीले हेर्दाखेरि मिल्ने ठाउँमा मजबुत बनाउने हो। हजुर, जस्तो छ नि अहिले अब राज्यले सहकारी ऐनको पूर्ण रूपमा कार्यान्वयन त गरेका छैन होइन। अब त्यो सहकारी ऐन नियमावलीभित्रको जस्तो सन्दर्भ ब्याज दरको कुरालाई तुरन्त लिएर आयो होइन। सन्दर्भ ब्याज दरको सन्दर्भमा पनि अब फरक मत देखिन्छ। एकाथरले यो ठिक छ भनेको छ, अर्को थरले यो चाहिँ सहकारीको नर्म्सभन्दा बाहिर हो, सहकारीमा चाहिँ यति नै ब्याज हुनुपर्छ भनेर राज्यले तोक्दिने भन्दा पनि राज्यले एउटा तपाईँको चाहिँ आंशिक ब्याज दर तोकिदियोस्। त्यो भइसकेपछि सहकारीको जुन मूल उद्देश्य हो, मूल मर्म सिद्धान्त हो, त्यो चाहिँ बच्छ भन्ने खालको कुरा पनि गर्छन्। अब यो सन्दर्भ ब्याज दरको कुरा गर्दाखेरि मैले सहकारी अभियानमा 5 नम्बर प्रदेशमा मैले भनेको थिएँ सूक्ष्म रूपमा सहकारीलाई राज्यले आकुश लगाउन खोज्यो भन्ने कुरा मैले फरक थिएँ। हजुर, होइन कुनै अब तपाईँको 36% दिने सहकारी संस्था, कुनै एउटा ठुला सहर बजारमा केन्द्रित भएका सहकारी संस्थाहरू, त्यो सदस्य केन्द्रित नभएर, समुदाय केन्द्रित नभएर व्यक्ति केन्द्रित भएका सहकारी संस्थाहरूलाई अध्ययन गरेर सिङ्गो देशभरि रहेका सहकारीहरूलाई एउटै डालोमा हालेर स्वायत्त र स्वतन्त्रताको मूल मर्ममाथि अंकुश लगाउन खोजियो नि, त्यो नै बेठिक थियो। हजुर, त्यो बेठिक हो। तर त्यो हुँदै गर्दाखेरि पनि सिङ्गो सहकारी अभियानमा केही चिजहरूलाई हामीले अहिले सन्दर्भ ब्याज दरका कुराहरूलाई कार्यान्वयन गरेर जाँदाखेरि अगाडि बढ्नको निमित्त नेपालको सिङ्गो सहकारी अभियान अगाडि बढ्छ भने मानव यसलाई एकबद्धता प्रकट गरौँ भन्ने किसिमले यो अभियानले साझा एकबद्धता प्रकट गरेको हो। तर यसको दीर्घगामी परिणाम भनेको स्वायत्तता र स्वतन्त्रतामा हस्तक्षेप गर्न खोजिएको छ। यस कारणले अरू पनि हस्तक्षेप नभओस् र यसलाई छोड्न पर्ने त स्वनियन्त्रित बनेका छन् प्रारम्भिक संस्थाहरू, सदस्य केन्द्रित बनेका छौँ, उनीहरूको साझा फुल डेमोक्रेटिक अभ्यास बनेका छौँ। उनीहरूले नै त्यही चिजहरू त्यही भित्रबाट छलफल गरेर त्यहाँ हामीले बचत गरेको पैसाको कति ब्याज पाउने, हामीले ऋण कति पाउने, हाम्रो संस्था कहाँ लैजाने, प्लान प्रोग्राम एन्ड पोलिसी कस्तो बनाउने, मैले अघि नै भनिसकेँ हजुरलाई। त्यो दिशामा हामीले स्थापित गर्न खोज्ने हो सहकारीलाई। सहकारीको मूल मर्म नै यही हो। र अहिले राज्यले केही कुराहरू, केही अब्स्ट्रगलहरू आउँदैमा यो सहकारीलाई हेर्ने दृष्टिकोण, यो अनुगमनकारी र राज्यको प्रष्ट नभएको कारणले यिनी धेरै कुराहरू विरोधाभासपूर्ण कामहरू अहिले भएका हुन्। तर पनि के भन्दा यसले पनि केही रिजल्ट दिन्छ कि भनेर हामी अभियानको तर्फबाट एकबद्धता मात्र प्रकट गरेको। यसको के छ त तपाईँको अब यो सन्दर्भ ब्याज दर पनि अब 1 वर्षदेखि लागू भयो होइन। अब गएको कार्तिक 15बाट फेरि दोस्रो पटक त्यसलाई अलिकति संशोधन गरेर अब यसको चाहिँ तपाईँ के पाउनु भएको छ तपाईँले? अब यता तपाईँको यो 5 नम्बर प्रदेशदेखि अब यताका संस्थाहरूलाई हेर्नुहुन्छ भने यसले केही छैन। हामी यही विधिमै थियौँ। हाम्रा संस्थाहरू सदस्यहरूलाई चर्को ब्याज दिएर मारमा पार्ने काम भएको थिएन। तपाईँको विशुद्ध भन्नुहुन्छ भने हाम्रो यो प्रदेशमा अझ भन्नुहुन्छ भने हामी समुदाय केन्द्रित छौँ, सदस्य केन्द्रित छौँ। सबै चिजहरू हामीले योभन्दा यसले केही प्रभावै पारेको छैन हामीलाई। हामीले योभन्दा कममा दिएका थियौँ, यसको डिफ्रेन्सिएसन योभन्दा कमै राखेका थियौँ। यसले केही हामीलाई अप्ठ्यारो त पारेको छैन। तर पोलिसी मेकिङमा पछि चाहिने भन्दा पर माथिबाट केही चिजहरू, बाह्य हस्तक्षेपहरू, निजी वित्तीय संस्थाहरूले हस्तक्षेप गर्दा केही असर पर्छ कि भन्ने कुरा अहिले केही पनि छैन। कार्यान्वयनको दिशामा छ। यो अहिले तोकेको सन्दर्भ ब्याज दरको त यो 5 नम्बर प्रदेशमा कुनै असरै परेको छैन। हजुर, भनेको यो लागू भए पनि नभए पनि खासैले असर गरेको छैन। त्यहाँ धेरै माथि हामीले चाहिने हामीसँग आबद्ध भएका संस्थाहरूले 36%, 24% लगाएका हाम्रो संस्थाहरू यो प्रदेशमा छैन होइन। हामी 12-13%कै हाराहारीमा हामी लगाएका छौँ। 6-7-8%कै हाराहारीमा बचतमा भएको पैसा दिएका छौँ होइन। अब यो कुराले हामीलाई केही प्रभाव परेको छैन। तपाईँ एउटा युवा पनि हुनुहुन्छ होइन, सहकारी अभियानमा पनि अब काम गर्नुभएको छ, एउटा उचाइ पनि प्राप्त गर्नुभएको छ होइन। के छ तपाईँ आम युवाहरूलाई चाहिँ जो अहिले रोजगारीका सिलसिलामा बाहिरतिर गइरहेका छन् होइन, अब तपाईँ के भन्न चाहनुहुन्छ? अब राज्यले चाहिँ तपाईँ युवा तपाईँ एउटा सहकारी अभियानको जुन एउटा नेतृत्व तहमा हुनुहुन्छ होइन, तपाईँ आम युवाहरूलाई चाहिँ सहकारी अभियानमा
आउनलाई चाहिँ के आह्वान गर्नुहुन्छ नै कि अब गर्नुहुँदैन, के छ? तपाईँले कसरी भन्नुभयो आउने? ठिकै हो, म सहकारी अभियानमा युवा रूपमै सहकारी मार्फत नै व्यवसायी अब तपाईँको स्वरोजगार युवा व्यवसायी, म स्वरोजगार युवा उद्योगी पनि हो, मेरो उद्योग पनि म चलाउँछु र मैले मेरो वित्तीय कारोबार अहिले तपाईँलाई अचम्म लाग्न सक्छ, मैले वित्तीय सङ्घ संस्थाहरू होइन ब्याङ्कहरूबाट सहकारीबाट मात्रै पैसा लिएर मैले काम गरेको छु, ब्याङ्कहरूबाट मैले पैसा लिएर काम गरेको छैन। त्यसमा मैले के बुझेको थिएँ भन्दाखेरि एकले सबैले एकलाई हजुर सहकारीमा लिएको ऋण, सहकारीमा गरेको बचत, अब हाम्रो संरक्षित पुँजी फिर्ता कोषबाट दिने हामीले एउटा इन्डिकेटरहरू बनाएका छौँ, एउटा कोष बनाएका छौँ, त्यसले गर्दाखेरि पनि सहकारीबाट लिँदा बढी फाइदा हुन्छ भनेर सोचेका छौँ। अर्को कुरा के छ भन्दा सहकारी त हाम्रो हो नि, एकले सबैले एकलाई भने जस्तै सबै युवाहरूलाई अब के गर्न चाहन्छु भने वित्तीय आवश्यकता पुरा गर्नको निमित्त, स्वरोजगारको निमित्त बाहिर भौँतारिन जाने होइन। अब हामीले सहकारी अभियानलाई अगाडि बढाएर सहकारीमा आबद्ध भएर आफ्ना परियोजनाहरू यहीँ ल्याएर प्लान, प्रोग्राम एन्ड पोलिसीभित्र बसेर तपाईँको हाम्रा के हुन् प्रोग्राम, के हुन् हाम्रा प्लानहरू त्यहाँभित्र ल्याएर सृजनशील युवाहरूका बाहिर आज दिन दाडै युवाहरू 2000-3000 युवाहरू विदेशीको खाडीमा जान परेका छन्। अब उहाँहरूलाई आह्वान गरेर नेपालमा फर्काएर सहकारीको माध्यमबाट उहाँहरूलाई स्वरोजगार मूलक कार्य दिशामा अगाडि बढाउने निमित्त मेरो हर प्रयास यो रहनेछ। किन भन्दा म यही सहकारी अभियानले मेरो व्यक्तिगत रूपमा, सामाजिक रूपमा एउटा चाहिँ नि भन्दा पर्यो मलाई अगाडि बढ्ने जुन एउटा प्रेरणा दिएको छ। मैले त सर्वप्रथम त यो सहकारी अभियानले म जोडिँदै गर्दाखेरि मेरो आफ्नो व्यवसायिकलाई, मेरा आफ्ना कामहरूलाई पनि यसले, र मैले यसलाई आज बचतका कुराहरूलाई पनि कसरी आफ्ना बचत गर्ने कुराहरूलाई पनि यसले मलाई सिकायो। र आज दुईटा कुरा, आज समृद्धि यहाँबाट हुन्छ, यहाँ सहकारीबाट नै धेरै कामहरू गर्न सकिन्छ भन्ने कुरा, त्यो जुन दृष्टि मलाई अर्जुन दृश्य चाहिने भन्दा पर्यो आँखा खोलिदिएको छ। त्यस्तै गरेर सबै युवाहरूलाई पनि यो एउटा अभियान, यही एउटा चाहिने भन्दा पर्यो सहकारीमा आबद्ध भएर अब रोजगारीमूलक काममा उत्पादन, श्रम र वस्तु विनिमयसँग जोडेर हाम्रै देशमा काम, हाम्रै देशका स्रोत र साधनहरूलाई उपयोग गरेर अब सबै युवाहरूलाई सहकारीको यो अभियानमा आबद्ध भएर जुन समुदायमा जहाँ हुनुहुन्छ, एउटा परियोजना खडा गर्न 1 लाख, 1 करोड, 2 करोड, 3 करोड लाग्ला, त्यहाँ 100 जना 50 जना युवाहरू भयौँ भने त हामीले त्यो परियोजना गर्न सक्छौँ नि। त्यही परियोजनामा हामीले काम गर्न सक्छौँ। त्यही काम गरेर आएको नाफाले हाम्रा जान परिवार केटाकेटी पालिन्छ, हाम्रो सिङ्गो भविष्य यहीँ बन्छ। अब विदेशमा गएर भौँतारिने स्थिति छैन। अब यसलाई समृद्धिको यात्रामा सरकारले पनि भनेको छ, अब समाजवाद उन्मुख कार्यदिशा भनेको सबभन्दा पहिला युवाहरूलाई स्वरोजगार, उत्पादन र वस्तु विनिमयसँगै जोड्ने कार्यदिशामा छ। यसको विकल्प यसले दिन सक्ने एउटा मात्रै विकल्प नेपालमा के भन्दा सहकारी नै हो। सबै युवालाई यहाँ आबद्ध हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। जस्तो छ नि, अब यो अहिले एउटा बहस चल्दैछ, अहिले आवाज उठ्दैछ होइन, कि सहकारीले ब्याङ्कमा लगाएर पैसा राख्दाखेरि संस्थाले राख्दा थोरै पैसा दिने, व्यक्तिले राख्दा थोरै धेरै दिने अवस्था भइरहेछ होइन। त्यसो हुनाले गर्दाखेरि त्यो सहकारीको पैसा चाहिँ सहकारीले आफैले राख्न पाउनुपर्छ भन्ने पनि आवाज अहिले उठिरहेछ। तपाईँ यसलाई कसरी हेर्नुहुन्छ? अब त यो पैसा राख्ने होइन हजुर। अब हामीले के गर्ने भन्दा हामीसँग आबद्ध भएका सदस्यहरूलाई परियोजना बेस काम गराउने हो। हजुर, यही हामीले जो परिचालन गर्ने हो, उत्पादनसँग जोड्ने हो। उद्योग धन्दा, कर कारखाना, साना लघु उद्योग, कुटीर उद्योग होइन, साना घरमा स्केलहरू, सबै चिजहरू यही हामीले गर्ने हो। अब अहिले जम्मा भएको छ, त्यतातिर म जान्न के गर्ने भन्ने कुरामा अब यो पैसा त्यहाँ रहन दिन्नौँ। हामीले सबै उत्पादनसँग जोड्छौँ। हाम्रा सदस्यहरूलाई ठाउँमा एउटा चाहिने भन्दा पर्यो टिमहरू बनाएर तिनीहरूलाई अगाडि बढाउने। सहकारीको पैसा सहकारीमा, सहकारीको पैसा सहकारी उत्पादनमा लगाउने दिशामा जानुपर्छ। हजुर। सहकारी चाहिँ राष्ट्रिय अर्थतन्त्रको 3 खम्बा मध्येको एउटा खम्बा हो भनिन्छ होइन। तर अरू 2टा खम्बा सबल भइरहेको बेला सहकारी चाहिँ त्यति सबल देखिँदैन, दुब्लै देखिन्छ होइन। तपाईँ एउटा सहकारी अभियानको एउटा नेतृत्व तहमा रहिरहँदा यो अभियानलाई चाहिँ अरू 2 खम्बा जत्तिकै सशक्त र बलियो बनाउनलाई चाहिँ राज्यले के गर्नुपर्छ? अब देशको मेन अर्थतन्त्रमा सरकार, निजी र सहकारी 3टा चिजले मात्रै देशको समृद्धिको यात्रा तय गर्न सक्छ भनेर मूल मर्म राज्यले यो भनेको छ। तर यसलाई प्राथमिकताका साथ अगाडि बढाइएको छैन। हजुर, यो के हो भन्दा यसको पोलिसी मेकर, यो सरकार, यो चाहिने भन्दा पर्यो त्यहाँ ब्युरोक्रेटमा रहेका उच्च चाहिने कर्मचारीहरू र यो सिङ्गो सहकारी अभियानले पनि अझ धक्का दिन नसकेको स्थिति हो। र अब हाम्रो तत्काल आवश्यकता के भन्दा हामीले पुष्टि गर्ने बेला आएको छ। अहिले हामी सरकारको 3 खम्बे अर्थनीति हो भने हामीले पनि त पुष्टि गर्नुपर्ने अवस्था छ। सिङ्गो 7 प्रदेशमा हेर्नुहुन्छ भने जहाँ बढी सहकारी छन् त्यहाँ कम बहुआयामिक गरिबी छन्। त्यसले पनि एउटा नमुना
तपाईँको सो गरिसकेको छ हजुर र त्यो चिज राखेको छ, त्यो चिज हामीलाई अधिकार त दिएको छ, अधिकार कति लिने भन्ने कुरामा हामी जान पर्यो। हामीले अभियानले झकझकाउन सकेको छैन। अभियानका नेतृत्वदायी नेतृत्वहरूले पनि यो काममा अगाडि बढ्न सक्नु भएको छैन। उहाँ कता कता अल्झिराख्नु भएको होला। अब महासङ्घले पनि यसलाई गर्नुपर्छ, नेप्सुनले पनि यसलाई गर्नुपर्छ, दुग्ध विषयगत केन्द्रीय सङ्घहरूले पनि यसलाई गरेर अब चाहिने भन्दा पर्छ सिङ्गो अभियानले हामी पनि चौथो खम्बा, तेस्रो खम्बा हो अर्थतन्त्रको भन्ने कुरालाई हामीले जोरदार रूपमा अगाडि बढाउन पर्ने स्थिति आएको छ। त्यो चिज त प्राप्त गर्ने हो, लिने हो, काम गरेर देखाएर लिने हो। अब हामीले गफ गरेर, सेमिनार गरेर, गोष्ठी गरेर यो काम त हुँदै हुन्न, मान्दैन। हेर्नुहोस्, अब निजी व्यवसायहरूले आफ्ना कामहरू प्रवर्तन गरेका छ, सरकारले आफ्नो योजना छ होइन। अब यसभित्र अब केही कुराहरू राष्ट्रिय योजना आयोगले पनि केही कुराहरू सहकारीहरूसँग जोडिएर कुराहरू राखेको छ। अहिले त सहकारीलाई व्यवसायीकरण गर्ने भनेको छ, यसले पनि केही कुराहरू उद्योग धन्दा कर कारखाना भन्दा खोल्ने भनेको छ। तर खोल्दै जाँदाखेरि त्यो गएर उद्योग मन्त्रालयमा जाँदाखेरि त्यसको पोलिसी हुन्न, अर्थ मन्त्रालयमा जाँदा त्यहाँ तपाईँको करमा त्यसको चाहिने भन्नु पर्यो, उनीहरूले आफै सुधार्नु पर्ने हुन्छ। सारा चिजहरूलाई बल्ल मिलाउने बेला आएको छ कि एउटा चिज त फाले, पोलिसी त बनायो गर्ने, तर के गर्नुपर्छ भन्ने कुरा यो चाहिँ तपाईँको पुरै चिजहरूको तलसम्म जरासम्म पत्ता नलगाइकन माथि मात्रै पोलिसी बनाइकन जरा अप्ठ्यारो परेका छन्। हेर्नुहोस्, अब जराबाट पानी चढाउने काम गरेका छौँ कि हामीले। अब यो अभियानले यो हामीले पानी चढाएर अब चाहिने भनेर तिर्खने अर्थनीतिभित्र यो हो भनेर देखाउने र यो गर्ने स्थिति हो। अन्तमा केही भन्नु छ कि? अन्तमा मैले समग्र रूपमा सर्वप्रथम त देशभरि रहेका सम्पूर्ण सहकारी अभियानका मित्रहरूलाई मैले के गर्छु भन्न चाहन्छु भन्दा सहकारी मात्रै समृद्धिको यात्रा हो। हजुर। र सबै सहकारीमा आबद्ध हुनुभएका सबै सदस्यज्यूहरू, तपाईँहरू जुन सहकारीमा कृषिमा हुनुहुन्छ, बचत तथा ऋणमा हुनुहुन्छ, अरू उत्पादनमा हुनुहुन्छ, उपभोक्तामा हुनुहुन्छ, बचत तथा ऋणमा काम गर्ने संस्थामा आबद्ध हुनुहुन्छ भने त्यही संस्थामा आफ्नो वित्तीय कारोबार गर्नु होला। हजुर। त्यहीँबाट गर्न पर्यो। हजुर। उपभोक्ता सहकारीमा हुनुहुन्छ भने आफ्ना घरमा चाहिने दैनिक सामग्रीहरू त्यहीँबाट उपभोग गर्न पर्यो। दुग्धमा हुनुहुन्छ भने दुध बेच्न पर्यो, किन्न पर्यो भने दुधमै जान पर्यो। कृषिमा हुनुहुन्छ भने कृषिका उत्पादन तपाईँको तरकारीहरू, तपाईँको कृषि सामग्रीहरू त्यहीँबाट हामीले लिन पर्यो। र अब हामीले यो अभियानका साथ अगाडि बढाउनको निमित्त अभियानका शीर्ष नेतृत्वहरूलाई पनि म गर्छु, माथि भाग बन्डा राजनीतिक तल माथि जोड घटाउ अगाडि पछाडि जुङ्गाका लडाइँ यिनी सारा छोडेर सारा हामीले मेन कुरामा अगाडि बढाउनुपर्छ भन्ने कुराहरूलाई मैले सबैलाई आह्वान गर्न चाहन्छु। हस्, धन्यवाद। धन्यवाद अर्जुनजी।